एटलान्टा 2008 जुलाई 20 तारिखमा दीपक जोर्जियाको एटलान्टा एयरपोर्ट ओर्लिएको थियो। संसारकै व्यस्त मध्येको एटलान्टा एयरपोर्टभित्र छुँदा पनि मैलो लाग्ला जस्तो गलैँचामा हिँड्नु पर्दा अनौठो अनुभव भइरहेको थियो दीपकलाई। उसले सोच्यो, अहो, एयरपोर्ट त यतिसम्म सफा हुन सक्दो रहेछ। दीपक अहिलेसम्म नेपाल छोडेर छिमेकी देश भारतसम्म पनि टेकेको थिएन। एयरपोर्टभित्रको ठाउँ हेर्दै सजिसजाउ देखिन्थ्यो। फरक ढङ्गले इन्जिनियरिङ गरिएको त्यस्तो भव्य र अत्याधुनिक भवन दीपकले कहिल्यै देखेको थिएन। त्यसको कसरी व्याख्या गर्ने? उसले त्यसका लागि कुनै रोज्जा शब्द भेटेन। कहिले नदेखेका वस्तुहरूका लागि उसले कहाँबाट थाहा पाओस् त्यसको नाम अनि सम्बोधन? वस्तुहरूको अर्थ र महत्त्व तिनीहरूको नामसँग हुँदो रहेछ कि क्या हो भन्ने पनि लाग्यो दीपकलाई। शेक्सपियरको रोमियो र जुलियटमा उल्लेख छ, नाममा के छ? गुलाफलाई जुन नामले पुकारे पनि सुगन्ध त आखिर उही रहन्छ। तर नामले पहिचान दिन्छ, अस्तित्व दिन्छ, मानवीय मस्तिष्कमा बिम्ब निर्माण गर्छ र एउटा मूर्त तस्बिर बनाउँछ। शब्दको संयोजनमा र वस्तुको अनुपस्थितिमा पनि शब्दकै माध्यमबाट उपस्थिति जनाइरहन्छ। खैर, शब्दले निर्माण गर्ने अर्थ र सत्यका बारेमा धेरै पाश्चात्य दार्शनिक डेरिडा र सिग्मन्ड फ्रायडले धेरै कुरा पहिल्यै बताइसकेका हुन्। उसका लागि त्यहाँ हरेक कुरा नयाँ थिए। भवन, आर्किटेक्ट, सजावट, एयरपोर्टभित्रको सौन्दर्य, मानिसहरूको भावभङ्गी अनि मानिसका अनुहारहरू। हुन त विश्वविद्यालयसँग कुरा गरेर दीपकले रुममेट मिलाइसकेको थियो। उनीहरू नै दीपकलाई एयरपोर्ट लिन आउने कुरा थियो। उसले उनीहरूलाई इमेल गरेर आफ्नो फ्लाइट टिकट र जहाज अवतरण हुने समयको पनि जानकारी गराएको थियो। विमान अवतरण हुँदा साँझको त्यस्तै 5 बजेको हुँदो। अन्तर्राष्ट्रिय विमानबाट आएका यात्रुहरूले भन्सार हुँदै औँठा छाप लिएर मात्रै अमेरिका प्रवेश गर्न पाउने खालको कडी-कडाउ नियम थियो। त्यसमा मानिसहरूको लामो पङ्क्ति थियो। घण्टौँको उडानले गर्दा सबै यात्रुहरूको अनुहार थकित अनि मलिन देखिन्थ्यो। सँगसँगै गन्तव्यमा आइपुगेकाले हल्का राहत पाएको पनि देखिन्थ्यो। उनीहरू फेरिरहेको गहिरो सासबाट त्यसको आभास हुन्थ्यो। 1 घण्टा कुरेपछि दीपकको पालो आयो। भन्सारमा पहरेदार चाहिँ खटिएको एक भीमकाय जीवडालको अश्वेत व्यक्तिले भन्यो, कम प्लिज। त्यस्तो मान्छेसँगको साक्षात्कार दीपकका लागि पहिलो थियो। झन्डै 7 फिट अग्लो, बलिष्ठ पाखुरा, मोटो ज्यान, ठुलो र भद्दा नाक गरेको त्यो व्यक्ति दीपकको नजिकै आयो। उसको अनुहारमा किञ्चित मुस्कान थिएन। युद्धमा हारेको सिपाही जस्तो वा भनौँ जमानत जब्त भएको उम्मेदवार जस्तो हालतमा थियो। लाग्थ्यो उसले मन नलागेको जिम्मेवारी वहन गर्नु परिरहेको छ। निकै कठोर देखिन्थ्यो उसको अनुहार। त्यति बेला दीपकले विश्वयुद्धमा लडेका आफ्ना गोर्खाली अग्रजहरूलाई सम्झ्यो। पल्टनमा भर्ती हुन गएका लाउरेहरूलाई सम्झ्यो। यद्यपि ती काला जातिका मानिस र नेपाली लाउरे दाजुभाइ बीच कुनै जोडा मिलान थिएन। उनीहरू हुर्केको समाज, भोगेको समाज अनि देखेको समाज भिन्नै होला सायद। त्यसैले उनीहरूको समाज र विश्वप्रतिको दृष्टिकोण पनि फरक होला, दीपकले सोच्यो। वाइ आर यु इन अमेरिका? अमेरिकी अफिसरले प्रश्न गर्यो। दीपकको पासपोर्ट र कलेजले पढ्न आउन दिएको I-20 हेर्दै। ऊ बसेको ठाउँलाई सिसाको पर्खाल जस्तोले घेरेको थियो। पहिलोचोटि त दीपकले बोली नै बुझेन र भन्यो, पार्डन? ती अफिसरले फेरि त्यही प्रश्न दोहोऱ्याए। टु गो टु युनिभर्सिटी, दीपकले अकमकिँदै भन्यो। उसले कसैले भनेको सुनेको थियो, कागजात चित्तबुद्धो भएन भने अफिसरले इमिग्रेसनबाटै फिर्ता गरिदिन सक्छ। भित्रै थरथरायो दीपक। वाट्स द नेम अफ यो युनिभर्सिटी? अफिसरले फेरि सोध्यो। दीपकले काँप्दै जवाफ दियो, जोर्जिया युनिभर्सिटी। त्यसपछि त्यो अफिसरले अर्को अफिसरलाई बोलाएर दीपकको कागजात जिम्मा लगायो र अर्को अफिसरले दीपकलाई भन्यो, फलो मी। अर्को अफिसर पनि गोरा थियो, अग्लो र पातलो। उसले कम्मरमा बन्दुक भिरेको थियो। दीपकले उसलाई पछ्यायो। दीपकको नेपाल बाहिर पहिलो यात्रा थियो। नयाँ ठाउँ अनि नयाँ परिवेश। ऊ भित्रै पसिनाले निथ्रुक्क भिज्यो। एयर कन्डिसनले हरेक ठाउँलाई चिसो बनाएकाले पसिना बाहिर देखिएन। प्लिज वेट हियर, त्यस अफिसरले दीपकलाई भन्यो र कागजात लिएर एउटा कोठाभित्र छिर्यो। दीपक त्यहीँको कुर्सीमा थचक्क बस्यो र अग्लो सिलिङतिर यसो नजर डुलायो। सायद दीपक हच्कियो।
कतै अमेरिका छिर्ने सपना पूरा नहुने त होइन। नेपालको गोदावारी र फुलचोकीमा पाइने काँडे भ्याकुर चरा जस्तो घरि सिलिङतिर त घरि ओहोर दोहोर गरिरहेका अश्वेत र गोरा जातिका मानिसतिर आँखा डुलाइरहे। उसैको छेउमा अरू पनि आप्रवासीहरू बसेका थिए। यसो एकअर्कालाई हेरेर मुसुक्क हाँसे। शब्द बिनै आँखै आँखाको भाषामा गफिए। कहिलेकाहीँ मौनतामा असङ्ख्य वार्तालाप हुने गर्छ। त्यो आधुनिक विज्ञानले पनि सम्बोधन गर्न सक्दैन। करिब आधा घण्टाको बसाइपछि अफिसर बाहिर आएर भन्यो, "You can go now. Welcome to America." "Thank you, sir," दीपकले भन्यो। उसको खुसीको सीमा रहेन। हातमा उम्रिएका चिकचिक पसिना उसले आफैले लगाएको पेन्टमा पुछ्यो र लगेज रुमतिर लाग्यो। त्यहाँ पुग्ने बित्तिकै उसले कोही लिन आएका छन् कि भनेर यताउता आँखा नचायो। नाडी घडी हेरियो। साँझको 6:30 बजेको रहेछ। लगेज घुमिरहेको ठाउँमा कतै आफ्नो लगेज आयो कि भनेर ध्यान दिन थाल्यो। आफ्नै अघि एक अधवैंशी युवती लगेज कुरेर उभिरहेकी थिए। एक्कासी यात्रुको बीचबाट वात्तै अगाडि आएर एक बलिष्ठ पुरुषले युवतीलाई पछाडिबाट च्याप्प समात्यो र मुखमा मुख जोडेर केही बेर चुमिरह्यो। दीपक झस्कियो। आफ्नै आँखा अगाडि नै यस्तो दृश्य। यत्तिकैमा उसका 2टा लगेज घुम्दा फिर्दै अगाडि आइपुगे। दीपकले 2 हात लगाएर लगेजलाई आफू भएको ठाउँतिर तान्यो र त्यहीँ एकछिन अडियायो। आफूलाई लिन आउने भनिएका विश्वविद्यालयले मिलाइदिएका रुममेटहरू छन् कि छैनन् भनेर यताउता नियाल्न थाल्यो। त्यही बेला मोटो र कालो अक्षरमा दीपक दीपक लेखिएको एउटा प्ले कार्ड बोकेर युवक र युवती हात समातेर उभिरहेको देख्यो दीपकले। युवक अन्दाजी 6 फिटको थियो। ज्यान हेर्दा जिमबाट आए जस्तो फुलेका उसका पाखुरा प्ले कार्ड बोकेका बेला छर्लङ्ग देखिन्थ्यो। युवती भने नेपाली केटी जस्तै थिए। सानी, खिरिली, काला आँखा भएकी, लामो कपाललाई धेरै ठाउँ बेरेर पछाडि एउटै गुजुल्टो बनाएकी थिए। युवकले घुँडामा अलिअलि मङ्की वास गरेको निलो जिन्स प्यान्ट र गाढा निलो टी सर्ट लगाएको थियो। युवतीले भने पातलो सेतो आउटर सानो लेसमा लगाएकी थिए। त्यो उसको काँधमा हलुका गरी झुन्डिएको थियो र थिए ठुला बच्चास्थल। उनीहरूका आँखाहरूले उत्सुकतापूर्वक दीपकलाई नै खोजिरहेका थिए। प्ले कार्ड देख्ने बित्तिकै दीपक उनीहरूकै छेउमा पुग्यो, अलिकति धकाउँदै, अलिकति उत्साहित हुँदै। "हेलो, मलाई लाग्छ यहाँहरूले मलाई नै खोजिरहनु भएको होला," दीपकले अलिक अप्ठ्यारो मान्दै भन्यो। आफ्नो टाउकोलाई घुमाउँदै त्यो युवकले दीपक भन्यो। मानव उसले दीपकलाई पहिले धेरैचोटि भेटिसकेको छ अनि दीपकले दिएको हातमा हात मिलाउँदै र बलियो गरी समाउँदै आत्मीय स्वागत गर्यो। "तपाईँ त तस्विरमा देखिएको जस्तै हुनुहुँदो रहेछ, म लुकास," युवकले अलिक निहुरिँदै परिचय दियो। दीपकले आफ्नो तस्विर पनि इमेलमा पठाएको थियो, त्यसैले उनीहरूलाई चिन्न सजिलो भयो। "म भनिसा," युवतीले हात बढाउँदै भने। मिठो र नरम लवजले झङ्कृत बनायो दीपकको हातलाई। "नाइस टु मिट यु," ऊ मुस्कुराई। गाढा रातो लिपस्टिक पोतिएका उनका ओठहरू तन्किएर आँखाका कुनासम्म पुगे। एउटा मिठो वासना हरहरायो र उड्यो दीपकको वरिपरि। भनिसा शेक्सपियरका कथामा वर्णित अप्सरा जस्ती थिए, वा भनौँ कुनै अलौकिक परी जस्ती, जसलाई पर्वत र समुद्रको छेउमा भेटिन्छ। त्यसै पनि उसका युगल स्तन बीचको खुल्ला भागले दीपकका आँखा र मस्तिष्कलाई तानिहाल्यो। "नाइस टु मिट यु," दीपकले अतालिँदै आफूलाई सम्हालियो र भनिसालाई जवाफ फर्कायो। "हुन्छ, अब जाउँ," त्यही बीचमा लुकासले भन्यो, दीपकको काँधमा धाप मार्दै, औँला पड्काउँदै, हतारो लगाउँदै। "खोइ कहाँ छ तपाईँको लगेज? कस्तो छ?" "यहीँ छ," आडैमा रहेका 2वटा लगेज देखाउँदै दीपकले भन्यो। उनीहरूले लगेज तानेर घिसार्दै कार पार्किङतिर अघि बढे। बिस्तारै दीपकको बेचैनी हराउँदै थियो भने भावी दिनहरू सम्झेर एक प्रकारले रोमाञ्चित हुँदै थियो। दीपकले आफ्ना वरिपरि ओहोरदोहोर गरिरहेका विभिन्न रूप, रङ, आकार, प्रकारका मानिसहरूलाई हेरियो। कोही युनिफर्म लगाएका तिनै एयरपोर्टका कर्मचारीहरू थिए। सायद कोही लगेज घिसार्दै एयरपोर्ट छिर्दै थिए, कोही स्केलेटरबाट माथि चढ्दै थिए। विभिन्न भाषामा बोलिरहेका मानिसहरूको मन्द आवाज एकोहोरो आइरहेको थियो। केही मानिस अचम्मित र अलमलमा जस्तै देखिन्थे। लामो विमान यात्राका कारण पनि त्यस्तो भएको हुन सक्थ्यो त्यो। कोही विमान उड्ने समय तालिका हेर्दै थिए टिभी स्क्रिनमा, कोही हातमा बोर्डिङ पास लिएर लाइन लाग्दै थिए, कोही लगेज घिसार्दै गेटतिर लाग्दै थिए, कोही सेक्युरिटीतिर लाग्दै थिए। अग्ला हिलमा पातला लुगामा पाखुरा र नाइटोमा टाटु बनाएका केही महिलाहरू वरपर गर्दै थिए। दीपकले केही बेर त्यहाँ नजर डुलायो, अगाडि हिँड्दै जाँदा र बिस्तारै पार्किङ लटतिर छिर्यो।
भनिसा हातमा कारको चाबी खेलाउँदै अगाडि बढी। दीपक र लुकासले लगेज घिसार्दै उसलाई पछ्याए। फलो मी प्लिज, लुकासले भन्यो। श्योर, दीपकले अङ्ग्रेजीमै जवाफ फर्कायो। उनीहरूले नेपाली बुझ्ने कुरा पनि थिएन। आखिर दीपकले बोल्नुपर्ने अङ्ग्रेजीमै थियो। अलि पनि अङ्ग्रेजी बोल्न नजान्ने भए त दीपक अमेरिकी विश्वविद्यालयमा पढ्न कहाँ आइपुग्थ्यो र। त्यसै पनि IELTS परीक्षामा जम्मै मिलाएर 6 ल्याएकै थियो। त्यो कलेज भर्नका लागि चाहिने न्यूनतम मापदण्ड थियो। दीपकले एक झमट आफैतिर हेऱ्यो। काठमाडौँमा विमान चढ्दा लगाएका लुगा 2 दिने यात्रामा खजमजिसकेका थिए। दीपकले आफूलाई एउटा ठूलो अभियानमा निस्केको महसुस गरियो। ऊ अमेरिकी युनिभर्सिटीबाट अङ्ग्रेजी विषयमा स्नातकोत्तर अध्ययन गरिसकेपछि विद्यावारिधि गर्न चाहन्थ्यो, अर्थात् आफ्नो नाम अगाडि डा लेख्न चाहन्थ्यो। अमेरिकाकै विश्वविद्यालयबाट जागिर खाएर पैसा कमाएर अमेरिका आउँदा लागेको ऋण तिर्न र केही बचत गर्न चाहन्थ्यो। अन्तत्वगत नेपाल फर्किएर एउटा घर बनाउन चाहन्थ्यो जहाँ आफ्ना आमा बुबा खुसी साथ बस्न सकुन्। सके त ऊ अमेरिकामै पनि एउटा सुन्दर घर बनाएर महँगो मर्सिडिज कार चढेर केही समय बिताउन चाहन्थ्यो। उसले यस्तै सपना कोरलियो जुन अमेरिका आउने प्राय जसो मानिसको हुन्छ। कहिलेकाहीँ उसको मनमा हलिउड छिर्ने, सिनेमा खेल्ने र पैसा कमाउने कल्पना पनि नआएको होइनन्। तर त्यसबारे न उसको ज्ञान थियो, न उसलाई हलिउडमा कसरी पाइला राख्ने भन्ने नै थाहा थियो। उसले जहिले सिनै सितारा बन्न चाहिरह्यो। यस अर्थमा उसलाई महत्त्वकाङ्क्षी भने पनि हुन्छ। अमेरिका छिर्नेहरू प्रायःजसो मानिस ठुला सपना बुन्छन् नै। दीपकको निधारमा पसिनाको चिटचिटाहट देखिन्थ्यो। हेर्दा हेर्दै पसिनाको थोपो तुप्लुक्क झरियो पनि। पार्किङ लटमा एसी नभएकाले वातावरण गर्मी थियो। जाडो याममा कहिलेकाहीँ हिउँ पर्ने भए पनि गर्मी महिना अर्थात् जुलाई अगस्तमा भने उखर माउलो नै हुन्थ्यो। जर्जिया कार पार्किङ गरेको ठाउँ अझै आइपुगेको थिएन। दीपकले लगेज घुसार्दै लुकास र भेनिसालाई पछ्याइरह्यो। दि युनाइटेड स्टेट्स अफ अमेरिका, लामो सास लिँदै छाती उच्च बनाउँदै दीपक एक्लै फुसफुसायो। साँझ ढिम्किसकेको थियो, तर बत्तीको झिलिमिलीले दिग्भ्रमित बनाइरहेको थियो। एयरपोर्टमा जाने आउने, कार पार्किङ गर्ने मानिसहरूको ओहोर दोहोर चलिरहेको थियो। सबै व्यक्ति अनौठा र अपरिचित लाग्यो दीपकलाई। नेपालमा हुन्थ्यो भने उसले सजिलै नेपाली माझको कुनै विदेशी छुट्याउन सक्थ्यो। तर त्यहाँ को विदेशी को स्वदेशी, सबै विदेशी जस्तै लाग्यो दीपकलाई। कोही त अर्कै ग्रहबाट पृथ्वी लोकमा झरेका जस्ता देखिन्थे। यस्ता मानिसलाई दीपकले कहिलेकाहीँ टिभीको समाचारतिर देखेको थियो, तर आज पहिलोपटक आँखै अगाडि नै देखिरहेको थियो। विविधताले भरिएको थियो अमेरिका। सायद अमेरिकाको परिभाषा नै यही हो, दीपकले मनमनै भन्यो। आप्रवासीहरूको देश। पूर्व अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टले सम्झिनुहोस्, हामी तपाईँ र म सबै आप्रवासीका सन्तान हौँ भनेको पनि दीपकले सम्झ्यो। कसैको छाला कोइला भन्दा पनि कालो थियो, कसैको छाला हिउँ भन्दा पनि सेतो। मानव उनीहरूको शरीरबाट सबै रगत निकालिएको छ। हरिया आँखा, नीला आँखा, काला आँखा, हरियो कपाल, खैरो कपाल, कालो कपाल, अनेकता र वैविध्य देख्यो दीपकले। कार पार्क गर्दै गरेकी फेरि अर्की अद्वैसी महिलालाई देख्यो दीपकले। पार्किङ लटमा छोटा छोटा लुगा, टाइट टी सर्ट र मिनिस्कर्ट लगाएकी, खुल्ला पिँडुला, तिग्रा अनि उठेको नितम्ब र स्तनबीजको भाग प्रष्ट देखिने कुनै सिने स्टार जस्ती महिला। उसले पछि मात्र हेक्का पायो अमेरिकामा प्राय युवती गेटअपमा सिने स्टार नै देखिँदा रहेछन्। दीपकले सोच्यो, सायद मान्छेहरूले मलाई पनि अर्कै देशको ठान्दा होला। यसो हेर्दा दीपक मेक्सिकन जस्तै देखिन्थ्यो। उसको छाला, रूप रङ, ठुलो अनुहार र निधार अनि गहुँ गुरो बर्ण। गोरेहरू भए उसलाई ब्राउन भन्ने थिए। ठुला काला आँखा, मैलाका जस्ता आँखी गाउँ, यस्तै थियो दीपकको रूप र ठम्ब्याउने आधार। दीपकले भनिसा र लुकासलाई अझै पछ्याइरहेको थियो। उनीहरू पार्किङ लटतिर छिरिसकेका थिए, तर उनीहरूले कार पार्क गरेको ठाउँ अझै आइपुगेको थिएन। एकहोरो सोचाइमा लगेज घिसार्दै पछ्याइरहेको दीपकको चेतना प्रवाहलाई अवरुद्ध गर्दै लुकास पछाडि फर्क्यो र भन्यो, यु ओके म्यान, हाउ वाज योर जर्नी? म ठिकै छु, दीपकले आफूलाई सम्हाल्दै भन्यो। रमाइलो भयो, अलिक थकित छु, जेट ल्यागले होला सायद। भनिसा र लुकासले दीपककै अगाडि चुम्बन साटासाट गरे। भनिसा र लुकासले दीपककै अगाडि चुम्बन साटासाट गरेर अगाडि बढे, तर दीपकले उनीहरू प्रेमी प्रेमिका भएको पछि मात्र चाल पायो। तैपनि सार्वजनिक स्थलमै चुम्बन पहिलो अनुभव थियो उसका लागि। उसले उनीहरूलाई पछ्याउँदै एकअर्कालाई चुम्बन गरेको हेरिरह्यो। उसलाई केही असहज महसुस भयो। लुकास र भनिसालाई त्यसको हेक्का एकरति पनि थिएन, हुन सक्ने कुरा पनि थिएन, किनकि उनीहरूको सामाजिक पृष्ठभूमि दीपकको भन्दा नितान्त फरक थियो। अर्थात् उनीहरूका लागि प्रेमी प्रेमिकाले सार्वजनिक ठाउँमा चुम्बन गर्नु ठुलो कुरा थिएन।
दीपक, अब कार पार्किङ आइपुग्न लाग्यो है, लुकासले भन्यो। उसले अङ्ग्रेजीमा दीपकको नाम दीपक उच्चारण गरेको सुनिन्थ्यो। हुन्छ हुन्छ, म पछ्याइरहेछु, दीपकले लगेज घिसार्दै थप्यो। उनीहरू बल्ल पार्किङ लटमा पुगे। माथि खुल्ला थियो आकाश। आकाशमा ताराहरू टिलपिल टिलपिल गरेर चम्किरहेका थिए। चन्द्रमा हँसिया जस्तो भएर आकाशमा तुर्लुङ्ग झुन्डिरहेको थियो। मानौ तारा र चन्द्रमाले दीपकलाई अमेरिकामा स्वागत गरिरहेछन्। दीपकले फेरि आकाशतिर हेऱ्यो। नेपाल छोड्ने साँझ पनि यस्तै त थियो आकाश, उसले सम्झ्यो। आकाशमा पृथ्वी नै थर्किने गरी विमानहरूको उडान र अवतरण भइरहेको थियो। विमानहरू फलामे चरा झैँ लाग्थे, मानौ धरती नै छोड्न खोज्दैछन्। विमानहरू सुइँ तल झर्ने अनि सुइँ माथि जाने गर्दै थिए। ल राखौँ यी लगेजलाई यहीँ, लुकासले कार पछाडिको डिकी उचाल्यो। पहेँलो रङको हुन्डा सिभिक कार रहेछ उनीहरूको। डिकीमा विभिन्न सामान कच्याकुचुक पारेर हालेको रहेछन्। त्यो डिकी नखोलुन्जेल त ठिकै थियो, खोलेपछि त सबै सामान छरपष्ट र लथालिङ्ग। मानौ त्यो समस्याको डरलाग्दो पोको हो, अस्तव्यस्तताको सूचक हो। ग्रिक पौराणिक पात्र प्यान्डोरालाई नखोल्नु है भनेर दिएको बक्सको पो याद आयो। प्यान्डोरा बक्स जहाँ बाइबल, प्रेमपत्रदेखि सर्प र चमेरासम्म अटाएको थियो। डिगीमा महिलाको चप्पल, किताब, कार्टुन बक्स यत्र त्यत्र छरिएका थिए। ती सबै सरसामान मिलाउँदै विकासले ठाउँ बनाइदियो। दुवैले मिलेर लगेज हाले, डिकी बन्द गरे, भनिसालाई गाडी स्टार्ट गरी। लुकास अगाडिकै सिटमा बस्यो भने दीपक प्यासेन्जर सिटमा। कार अगाडि बढ्यो। दीपक, पेटी बाँध्न नबिर्सिनु है, भनिसाले भने। दीपकले नेपालमा एकचोटि पनि कार चढेको थिएन। पेटी बाँध्नुपर्ने अनिवार्यताबारे ऊ अनभिज्ञ नै थियो। हुन्छ दीपक, धन्यवाद, दीपकले भन्यो र कार सिटको बेल्टलाई तान्दै कुनामा रहेको अर्को भागमा हुक छिरायो। दीपकले त्यही बेला फेरि अर्को चुम्बनको उत्तेजक आवाज सुन्यो। निसन्देह त्यो भनिसा र लुकासकै थियो। यिनीहरूले जे मन लाग्छ कारको साटो आफ्नै कोठाभित्र गरे हुने नि, दीपक फेरि फुसफुसायो। कारमा स्प्यानिस गीत बज्न थाल्यो। त्यो पनि दीपकले पहिलोचोटि सुनिरहेको थियो। उसले त्यहाँ बुझ्ने एउटै मात्र शब्द थियो, अमोर अर्थात् प्रेम अथवा माया। उसले अङ्ग्रेजी साहित्य पढ्दा कतै लेखेको सम्झ्यो। बिस्तारै भनिसा 175 नामक हाइवेमा छिर्यो। 16 लेनको हाइवेलाई कारले छपक्कै ढाकेको थियो। दीपक चित खायो। यति फराकिला बाटामा यति धेरै कारहरू प्रति घण्टा 100 किलोमिटरको वेगले चलेको यो पनि उसले जिन्दगीमा पहिलोचोटि देखिरहेको थियो। उसले यस्तो दृश्य पर्दामा समेत देखेको थिएन। कारको झ्याल नखोलिकनै दीपकले बाहिरतिर हेऱ्यो। उसले आकाशलाई नै छुने गरी भव्य महलहरू अग्लिँदै गएको देख्यो। पर देखेका गगनचुम्बी महलहरू जर्जियाको एटलान्टा डाउनटाउन हो दीपक, अनिसाले सुनाए। ए हो है, दीपकले बुझे झैँ गर्यो। तर उसलाई डाउनटाउन भनेको समेत थाहा थिएन। पछि थाहा पायो त प्रमुख सहर अर्थात् कुनै ठाउँको व्यापारिक केन्द्र रहेछ। एटलान्टा जर्जिया राज्यकै राजधानी रहेछ। दीपकले फेरि पछाडि फर्केर हेऱ्यो। कारहरूले बगिरहेको खोला जस्तो वा भनौँ सलह जस्तो एक नासले पछ्याइरहेको देखिन्थ्यो। कारको प्रकाशले दीपकको आँखा तिर्मिरायो। डाउनटाउन पुग्ने बेलामा अन्य लेनहरू थपिँदै गए। बाटाहरू झन् फराक हुँदै गए। गगनचुम्बी महलहरू अझै अग्लिँदै गए। रात परिसके पनि बाटाभरि सवारी साधनका प्रकाश र डाउनटाउनको झिलिमिली थियो वरिपरि। कारहरू अझ बढी थपिँदै गए बाटाभरि। एउटा जादुको प्रयोग भए जस्तो आफ्नै आँखा अगाडिको दृश्य सपना जस्तो लाग्यो दीपकलाई। त्यसै सपनाको देश भनिएको रहेनछ अमेरिकालाई। उसले मनै भन्यो, के मेरो सपना पुरा होला। डाउनटाउनको उज्यालोले दीपकलाई तिहारको सम्झना गरायो। तिहारमा सबैले घरमा दियो र मैनबत्तीहरू बाल्थे। घर झिलिमिली रमाइलो हुन्थ्यो। उसले मैनबत्तीको वासना आफ्नो नाकसम्म आएको महसुस गर्यो। आमा बुवालाई र उनीहरूको सपनालाई सम्झ्यो। उसका आँखा रसिला भएर आए। बिस्तारै डाउनटाउन पछाडि पर्यो। कार अगाडि बढिरह्यो। दीपक, तपाईँ बोल्नै छोड्नु भयो त, ठिक छ नि खबर, भनिसाले कार हाँक्दै सोधी। ऊ लेन चेन्ज गर्न खोजिरहेकी थिए। कुन विषय पढ्न आउनुभएको हो नि, बल्ल भनिसाले दीपकको पढाइको बारेमा सोधी। ऊ आफ्नै मनोभावमा चुर्लुममा डुबिरहेको थियो। दीपकले भनिसातिर हेऱ्यो। उसका आँखाहरू ध्यानपूर्वक अगाडि बाटोतिर थिए। उसका देब्रे हातले स्टेरिङ नियन्त्रण गरिरहेको थियो भने दाहिने हातले लुकासको देब्रे हातलाई सुमसुम्याइरहेको थियो। क्रिएटिभ राइटिङ, निश्चिन्त हुँदै दीपकले भन्यो। ओ नाइस, भनिसाले भने। मैले धेरै सुनेकी छु त्यस प्रोग्रामको बारेमा। आई होप सो। ग्रेजुएट भएपछि के गर्ने विचार छ, भनिसाले फेरि सोधी। उसको हातको अवस्था उही थियो। बाटाका कारहरू पातलो हुँदै थिए, जसको कारण बाटाहरू खुल्ला हुँदै थिए। कार अगाडि बढिरहेको थियो। बाटामा कार हुइकिँदाको एकहोरो आवाज आइरहेको थियो। सायद भनिसा गफ गर्दै दीपकलाई सहज महसुस गराउन खोजिरहेकी थिए।
एउटा नाम चलेको लेखक हुन मन छ, विश्वविद्यालयमा पढाउन मन छ, हलिउड गएर फिल्म खेल्न पनि मन छ। दीपकले एकै सासमा भन्यो, दम्ब सही। भनिसाले पत्याई वा पत्याइन, तर उसले ठाने दीपक महत्त्वकांक्षी रहेछ। वाओ दीपक, यु क्यान डु इट। मैले भनिसाले हाँस्दै भने, अमेरिका अवसरको देश हो, तपाईँले जे बन्न चाहनुहुन्छ त्यो सम्भव छ। धन्यवाद, दीपकले भन्यो। भनिसाका शब्दहरूले उसमा झन् आत्मबल र साहस दिएका थिए। दीपक, तपाईँ हेर्दा त भर्खरको लाग्नुहुन्छ, भनिसाले भने। इफ यु डोन्ट माइन्ड, हाउ ओल्ड आर यु? दीपकले लजाए जस्तो गर्यो। हुन त उमेरको हिसाबले ऊ त्यति सानो पनि थिएन, तर उसलाई देख्नेहरू भने सानै ठान्थे। सायद उसको अनुहार त्यस्तै देखिन्थ्यो। मैले पहिलो मास्टर्स डिग्री 21 वर्ष हुँदा सकाएको हुँ, दीपकले यसरी बोल्यो मानव कुनै जागिरका लागि अन्तर्वार्ता दिइरहेको छ। त्यसपछि मैले नेपालमै अङ्ग्रेजी साहित्य र पत्रकारिता पढाएँ, के पाठ्यपुस्तक पनि लेखेँ, म कविता पनि लेख्न मन पराउँछु। दीपकले सासै नफेरी बोल्यो, तर भनिसालाई सठिक जवाब नदिकन आफ्नै बखानमा उत्रियो। वाओ ग्रेट असम, भनिसाले भने। यु क्यान डु इट हियर टु। दीपकले ठान्यो भनिसाले आफ्नो अङ्ग्रेजी बुझी, तर उसले फेरि दीपक कति वर्षको भयो भनेर सोध्न चाहिन। तर उसको जैविक उमेर 28 वर्ष हो। लुकास कानमा हेडफोन लगाएर सायद गीत सुनिरहेको थियो। त्यही तालमा टाउको र जिउ मर्काउँदै थियो। भनिसा बोलेको सुनेर उसले टाउकोबाट हेडफोन हटायो र भनिसातिर फर्केर भन्यो, बेबी डिड यु से समथिङ? भनिसा कार हाँकिरहेकी थिए। दाहिने हातले लुकासको देब्रे हात सुमसुम्याउँदै भने, केही भनेको होइन बेबी, दीपकसँग गफ गरेको। लुकासले भनिसाको उत्तर सुन्यो वा सुनेन खासै वास्ता गरेन। भनिसालाई चुम्बन गरियो तन्केर र फेरि हेडफोन लगाएर झुम्न थाल्यो सङ्गीतको तालमा। अनि तपाईँलाई अमेरिका कस्तो लागिरहेछ त दीपक? भनिसाले फेरि सोधे। इट्स अमेजिङ, झ्यालभित्रबाट बाहिर हेर्दै दीपकले भन्यो। दीपकसँग जेट ल्याग र थकान त छँदै थियो, तर अमेरिकाका बाटाहरूले उसलाई अचम्मित पारिसकेका थिए। साँच्चै अचम्म लाग्यो। कस्तो अचम्म? भनिसाले उत्सुकताउँदै सोधे। अवतरण हुने बेला विमानको झ्यालबाट यसो तल हेरेँ, मैले कार बेच्न राखेको रहेछ भन्ठानेको त पार्किङ लट पो रहेछ, दीपकले हाँस्दै भन्यो। यु आर फन्नी, भनिसाले हाँस्दै भने। अझै पनि भनिसाले हाँकेको कार 100 प्रति किलोमिटरमा दौडिरहेको थियो। भनिसा हाँसेको सुनेर लुकासले फेरि आफ्नो टाउकोबाट हेडफोन निकाल्यो र भनिसातिर फर्केर सोध्यो, के भयो बेबी, किन हाँसेको? दीपकलाई माथिबाट हेर्दा कार भएको ठाउँ कार बेच्ने ठाउँ पो रहेछ भन्ने लागेको थियो अरे। यहाँ आएपछि पार्किङ लट पो रहेछ भन्ने थाहा भयो अरे, भनिसाले सुनाई र फेरि हाँसी। लुकास पनि हाँसियो र फेरि भन्यो, नेपालमा कार पार्किङ लट हुन्न र? यत्रो ठुलो कहाँ हुनु र? फेरि सबैसँग कार नै हुन्न, दीपकले भन्यो। हो र, अचम्मित हुँदै भन्यो लुकासले। नेपाल साँच्चै कस्तो छ? धेरै पहाडहरू छन् होइन? हो नि, बल्ल मनको कुरा बोल्ने अवसर पाए चाहिँ दीपकले भन्यो। प्राकृतिक हिसाबले साँच्चै सुन्दर छ नेपाल। के छैन नेपालमा? सुन्दर पहाडहरू, नागबेली नदीहरू, हिउँले टलक्क टल्किने हिमालहरू, चिरबिर गर्दै उड्ने जाति प्रजातिका चराहरू, रमणीय वन, गुफा, झरनाहरू। दीपक धारा प्रवाह बोलिरहेको सुनेर लुकास अल्मलियो। आस्ते आस्ते, लुकासले भन्यो। तर दीपकले अर्को वाक्य पनि बोलिसकेको थियो। सुरम्य तालहरू पर क्षितिजसम्म फैले झैँ लाग्छ। लुकास एकरो सुनिरह्यो। दीपक नरोकिकन फेरि धारा प्रवाह बढिरह्यो। पहाडबाट जब स्वच्छ हावा बहन्छ, सारा कुरा बिर्सिन्छ मान्छे, पीडा बोल्छ। जब सूर्य उदाउँछ र तालमा छाया पर्छ, चम्किन्छन् तालहरू सुनौला भएर। माछा पुच्छ्रेले आफ्नो अनुहार फेवातालको गहिराईमा देखाउँछ, हरेक पर्यटकलाई सम्मोहित बनाउँछ। दीपक पुरै भावनामा पौड्यो, केही बेर सम्झनामा बहकियो, जन्मदेशको बिम्बमा डुबुल्की मार्यो। वाओ शिट, आई बिलिभ यु आर अ पोएट, लुकासले अट्टहासका साथ भन्यो। लाग्छ तपाईँ त नेपालकै शेक्सपियर पो हो। कवि हुन खोजेको होइन, सत्य कुरा बोलेको हुँ, दीपकले भन्यो। यु सुड अल्सो भिजिट नेपाल। जो कोही नेपालको सुन्दरताले लट्ठ हुन्छ। दीपक यसरी प्रस्तुत भयो मानौ अमेरिका भन्दा नेपालै राम्रो छ। गरिब देश पनि भावनामा धनी, सुन्दर र शक्तिशाली हुन सक्छ भन्ने सायद उनीहरूले थाहा पाएनन्। तपाईँले सगरमाथा चढ्नु भएको छ? लुकासले अर्को प्रश्न गर्यो। धन्न लुकासलाई सगरमाथा नेपालमा पर्छ भन्ने थाहा रहेछ। पछि दीपकले थाहा पायो धेरै विदेशीलाई सगरमाथा चीनमा पर्छ भन्ने लाग्दो रहेछ। नेपाल भन्ने देशको नाम सुन्ने त 1% पनि रहेनछन्। जसले सुनेको छ उसले सोध्ने पहिलो प्रश्न हो, तपाईँले सगरमाथा चढ्नु भएको छ? हेट, कहाँ सगरमाथा चढ्नु, दीपकले भन्यो। कहाँ सजिलो छ र हिमाल चढ्न। तर नेपालका धेरै ठाउँ भने डुलेको घुमेको छु। त्यहाँका प्राय मानिसलाई समाज र भूगोलका बारेमा थाहा छ। शैक्षिक भ्रमणका क्रममा पूर्व मेचीदेखि पश्चिम महाकाली पुगेको छु। माउन्ट एभरेस्ट त नेपालमै छ नि होइन र? लुकासले फेरि पनि पुष्टि गर्न चाहे। हो नेपालमै छ, दीपकले भन्यो। त्यहाँ चढ्नुभन्दा पहिला धेरै तालिम चाहिन्छ। पहिला अरू साना हिमाल चढेको अनुभव पनि हुनु पर्यो। अनुभवी प्रभात तरोयरले समेत आरोहणका क्रममै मृत्युवरण गरे। सजिलो कहाँ छ र?
लुकासले फेरि हेडफोन समायो, टाउकामा लगायो। भनिसा गाडी हाँकिरहेकी थिए। राजमार्ग छोडेर भित्री बाटाहरूमा पनि उत्तिकै कारहरू कुदिरहेका थिए। ट्राफिक लाइट पास गर्दै जाँदा भनिसाले हाँकेको कार विभिन्न पसलहरू हुँदै बाटो अगाडि बढ्यो। त्यतिन्जेल राति 10 बजिसकेको थियो। घरै घर भएको एउटा आवासीय इलाकामा पुगेर कार रोक्यो। घना रुखहरू बीच ठुलो इलाकामा बनेका थिए ती अपार्टमेन्टहरू। अँध्यारोमा पनि वरिपरि केही रुखहरू देखिन्थे। हरेक घर अगाडि कारै कार पार गरिएका थिए। लगेज लिएर उनीहरू उक्लिए दोस्रो तलामा। भनिसाले ढोका खोली र सबैजना भित्र पछि। लुकासले ढोका ढक्क्यायो। पिज्जा अर्डर गरेको रहेछ। दीपकले कहिल्यै खाएको थिएन पिज्जा। जेटल्यागले गर्दा केही खान पनि मन थिएन उसलाई। उसले एक टुक्रो समायो, खासै मन पराएन। जिन्दगीमा कहिल्यै स्वाद चाखेको थिएन। पहिलोचोटि जति नै मिठो मानेर खाए पनि मन भरिन नसक्दो रहेछ। सायद उसलाई त्यो रात बिताउनु नै थियो। ल यही बैठक कोठामा सुत्नुहोस्, आज भोलि कुरा गरौँला। दीपकलाई एउटा ब्ल्याङ्केट, तन्ना र सिराने दिएर भनिसा र लुकास एउटा कोठाभित्र छिरे। दीपक त्यही भुइँमा सुत्यो। ऊ थकित थियो, जेटल्याग थियो, निदाइहाल्यो।